इन्गेजमेन्ट तोडिएपछि आलोचना र प्रतिक्रियाबारे मेलिना राईले लेखिन्, मेरो निर्णय पितृसत्तात्मक सोचको विरुद्धमा हो। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरुमा उपस्थित भएको छु। आजको रिपोर्ट विशेष रहेको छ। अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनुहोला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। आउनुस् आजको रिपोर्ट सुरु गरौँ। गायिका मेलिना राईले एरेन्जर तथा गिटारिस्ट सञ्जीव बराइलीसँग इन्गेजमेन्ट तोड्ने आफ्नो निर्णयबारे 2 बुँदामा प्रष्टीकरण दिएकी छिन्। गत साउन 20 गते फेसबुक स्ट्याटस मार्फत मेलिनाले इन्गेजमेन्ट तोड्ने निर्णय गरेकी थिइन्। पुनः सोमबार आज फेसबुक स्ट्याटस मार्फत उनले पितृसत्तात्मक सोचको विरुद्धमा आफूले इन्गेजमेन्ट तोड्ने निर्णय लिएको बताएकी छिन्। मेलिनाले आफ्नो फेसबुक पेजमा लेखेको स्ट्याटस जस्ताको तस्तै हेर्नुस्। मेरो पहिलो निर्णय समाजमा विद्यमान जातीय विभेदको विरुद्धमा थियो। मेरो दोस्रो निर्णय पितृसत्तात्मक सोचको विरुद्धमा हो। मेरो विचारमा मान्छे बीचमा हुने सबै खाले अन्यायको अन्त्य हुनुपर्छ। समानता र न्यायपूर्ण समाजको स्थापना हुनु एकदम जरुरी छ। नमस्ते। #स्टे पोजिटिभ, #ह्युम्यानिटी, #होनेस्टी मेलिनाले फेसबुक पेजमा लेखेकी छिन्। मेलिनाले स्टे पोजिटिभ, ह्युम्यानिटी, होनेस्टी # मार्फत आफू विरुद्ध भएका आलोचना र प्रतिक्रियालाई खण्डन समेत गरेकी छिन्। इन्गेजमेन्ट तोड्ने मेलिनाको निर्णय लगत्तै सामाजिक सञ्जालमा आएका अधिकांश टिप्पणी जातीयताको कारण यस्तो निर्णय लिएको हुन सक्ने भन्ने आशयका रहेका थिए। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। नमस्ते। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। पाइला सँगै चढ्दै थियो। मेलिना राईले प्रेमी सञ्जीव बराइलीसँगको इन्गेजमेन्ट तोडिन्। मेलिनाले भनिन्, इन्गेजमेन्टहरू विवाहमा परिणत हुनै पर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। यात्राको क्रममा हैन, जीवनमा चाहिँ उतार चढावहरू कति धेरै हुन्छ हैन। मान्छेहरू यात्राको क्रममा बाटो फेर्नेहरू धेरै हुन्छन् नि। त्यो चाहिँ जीवनमा कतिको छ, कसरी सम्झिनुहुन्छ यो कुरालाई चाहिँ मेलिनाजीले? तिमीले बाटो फेर्यो रे अर्कैलाई हेर्यो रे आजम्बरी लौला पिरती हो। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरुमा उपस्थित भएको छु। आजको रिपोर्ट विशेष रहेको छ। अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनुहोला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। आउनुस् आजको रिपोर्ट सुरु गरौँ। चर्चित गायिका मेलिना राईले एरेन्जर तथा गिटारिस्ट सञ्जीव बराइलीसँग केही समय अघि गरेको इन्गेजमेन्ट तोड्ने निर्णय गरेकी छिन्। आफूहरूबीच वैचारिक मतभेद देखिन थालेपछि इन्गेजमेन्ट तोड्ने निर्णय गरेको मेलिनाले सामाजिक सञ्जाल मार्फत जनाएकी छन्। सार्वजनिक गरेको 4 महिना नपुग्दै तोडिएको इन्गेजमेन्ट मेलिना र सञ्जीवले गत वैशाख
2 गते इन्गेजमेन्ट गरेका थिए। फेसबुकमा स्ट्याटस लेख्दै मेलिनाले सबै इन्गेजमेन्ट विवाहमा परिणत हुनुपर्छ भन्ने बाध्यकारी नहुने समेत स्पष्ट पारेकी छिन्। मेलिनाले फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै। विषय इन्गेजमेन्ट तोडिएको जानकारी। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुई बीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित त्यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामी बीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुगियो। फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणत हुनैपर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडिएको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। मेलिनाले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्। सञ्जीव र मेलिनाले गत वैशाख 2 गते इन्गेजमेन्ट गरेको तस्बिर सार्वजनिक गरेका थिए। एरेन्जर तथा गिटारिस्ट समेत रहेका सञ्जीवसँग मेलिनाको 2 वर्ष अघि नै इन्गेजमेन्ट भएको थियो र उनीहरूले यसै वर्ष विवाह गर्ने योजना समेत बनाएका थिए। दिदीले बिहा गर्ने बेला भयो कि भएन ल भन्नुहोस् त तपाईँले? बेलाको कुरा म भनौँ? खासमा बेला भन्दा पनि होइन, जस्तै बेला चाहिँ कहिले हो? उमेर चाहिँ केटीहरूको उमेर चाहिँ बिहे गर्ने उमेर चाहिँ कहिले भनेर तोकिएको छ? मलाई सोध्नु भयो कि? ओके, तपाईँले भन्नुहोस् अब। मैले यसको जवाब दिनु। पहिलो कुरा त फुल वा फुल हो होइन? फुलमा भमरा आएर बस्न त खोज्छ नै होइन? त्यसको फुलको कति मिठो बास्ना, कति मिठो रस हुन्छ होइन? अनि म चाहिँ के भन्छु भन्दाखेरि अब त्यसको लागि चाहिँ जुन भिनाजुको लागि चाहिँ एउटा यो समयमा चाहिँ तिमीले बिहे गर्नुपर्छ भन्दा पनि त्यो एउटा लगन भन्ने हुन्छ नि, सहित भन्ने हुन्छ। त्यो सहित चाहिँ जुन दिन जुड्छ नि त्यो दिन हामीले फोर्स गर्नु पनि पर्दैन, हामीले चाहनु आवश्यक। त्यो बेला हामीले त्यो लु बिना चाहियो मैले सधैँ भनिरहेको पनि त्यही नै हो। उहाँले कतिवटा इन्टरभ्यूमा त्यही सोध्नुहुन्छ होइन, मैले जुरेपछि भइहाल्छ नि भन्ने नै गर्छु के। जुन दिन लगन आउँछ अरे त्यो बेलामा चाहिँ हामीले नाइ पनि भन्न सक्दैनौँ अरे भनिन्छ। लगन नआउन पनि सक्छ। तर सतही रूपमा यसो हेर्दाखेरि मेलिनाजीले नाम पनि कमाउनु भयो, दाम पनि कमाउनु भयो, घर पनि बनाउनु भयो, सबै तय भइसक्यो नि त। हजुर, अब के को पर्खाइ भन्ने हुन्छ नि त फ्यान फलोअर्सको। अब त्यो फुललाई उचित एउटा राम्रो स्थान पनि त दिन सक्ने खालको एउटा व्यक्ति पनि हुनु पर्यो। यता सबै यताबाट होइन, भनेपछि योग्य पात्रको कमी चाहिँ हुनु भएको छ यो पर्यो। देशमा। हो, एकदमै हुन्छ नि, फुललाई लगेर हिलोमा राख्नु भएन। राम होइन, एकदमै सजाएर राख्न सक्ने। जस्तो अब साइदको कुरा गऱ्यो नि, साइद चाहिँ दिदीको लागि आइदियोस् भन्ने चाहिँ लाग्दैन? आयो भने त राम्रै हो, किनभने हामी के अरे साडी लाएर जान पाउँछौँ होइन, नाच्न पाउँछौँ, दिदीलाई सजाउन पाउँछौँ होइन। तर त्योभन्दा अगाडि चाहिँ एउटा त्यो जुन फुल हुनुहुन्छ उहाँलाई लगेर सजाएर राख्ने खालको त्यो हामीले त्यो पाउनु पर्यो सुरुमा चाहिँ। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।